नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएसँगै नयाँ सरकारको चर्चा सुरु भएको छ। तर प्रधानमन्त्री ओलीले सहज निकास नदिँदासम्म नयाँ सरकार गठनको प्रक्रिया त्यति सहज देखिएको छैन। दाहाल नेपाल समूहका नेताहरू लगायतका नेताहरूले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताइरहँदा प्रधानमन्त्री ओली भने संसद फेस गर्ने बताइरहेका छन्। त्यसैले दाहाल नेपाल समूहले आन्दोलनका क्रममा भने जस्तो सहज ओली सरकारको बहिर्गमन देखिएको छैन। प्रधानमन्त्रीले संसद फेस गर्ने बताए पनि नेकपाकै दाहाल नेपाल समूह सरकार गठनका लागि तयारी थालेको छ। दाहाल नेपाल समूहले नेपाली कङ्ग्रेस, जसपा लगायतका पार्टीका नेताहरूसँग छलफल गरेको भए पनि अहिले नै उनीहरूको कुरा पत्याइहाल्ने अवस्थामा अन्य दलहरू छैनन्। नेपाली कङ्ग्रेसले नेकपाका दुवै समूहसँग अहिलेको अवस्थामा सहकार्य नगर्ने जनाइसकेको छ। यता जसपाका नेताहरूले दाहाल नेपाल समूहलाई तपाईँको पार्टी कुन हो भनेर प्रश्न गरेका छन्। नेकपामा दाहाल नेपाल समूह र ओली समूहले अलग अलग कार्यक्रम, पार्टीका भेला तथा बैठक सञ्चालन गरिरहेको भए पनि दुवै समूह आजका मितिसम्म एउटै दल हुन्। सहकार्यका लागि गरेको आग्रह तत्कालका लागि अन्य पार्टीहरूले अस्वीकार गरेको अवस्थामा दाहाल नेपाल समूह कसरी अघि बढ्ला अहिले चासोका साथ हेरिएको छ। त्यसो त ओली समूहका समेत दाहाल नेपाल समूहलाई कुनै पनि हालतमा नयाँ सरकारको नेतृत्व नदिने रणनीतिमा छ। यस्तोमा अबको राजनीतिले कस्तो मोड लिन्छ यसै भन्न नसकिए पनि भने जति सहज पनि ओली र दाहाल नेपाल दुवै समूहलाई छैन। संविधानप्रति शपथ ग्रहण गर्ने बेलामा चाहिँ जुन प्रतिबद्धता जाहेर गरेको थियो, व्यवहारमा पनि सरकार सञ्चालनको सम्बन्धमा सरकार कार्यपालिका त संविधान रक्षाको चाहिँ मेजर अङ्ग हो नि। तर अब जो चाहिँ राज्यको नेतृत्व गरिरहेको छ उसैले चाहिँ तपाईँको संविधान उल्लङ्घन गर्ने, संविधान भत्काउँदै लैजाने, संविधान विपरीत कार्यहरू गर्दै जाने खालको जो प्रवृत्ति देखिरहेको छ, यो चाहिँ अझै पनि यो च्यालेन्जको विषय हो। त्यसो भएको हुनाले सर्वोच्च अदालतले एउटा आदेश चाहिँ एउटा विघटन गरेको फैसलाको बारेमा चाहिँ सच्यायो हैन, सर्वोच्च अदालतले सच्यायो। अब आइन्दा त्यसो गर्न पाइँदैन, चाहिँ यो कुनै अधिकार दिएको छैन संविधानले चाहिँ भन्ने व्याख्या समेत गरिसकेका छ हैन। त्यसो भएको हुनाले अब घरिघरि चाहिँ संसद विघटन गर्न सक्ने खालको चाहिँ लुपहोल्सहरू कहीँ नराखिकन चाहिँ तपाईँको चाहिँ आदेश दिएको छ हैन। अहिलेको सिस्टम के हो चाहिँ भन्ने कुराको बारेमा आदेश दिएको छ। कुनै विशेष अधिकार, कुनै चाहिँ प्रकारको चाहिँ तपाईँको अवशिष्ट अधिकार चाहिँ कुनै प्रधानमन्त्रीलाई दिएको छैन भन्ने लगायतका चाहिँ व्याख्याहरू अत्यन्तै यो सिस्टमको बारेमा अत्यन्तै राम्रो व्याख्या पनि गरिदिएको चाहिँ सर्वोच्च अदालतले चाहिँ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा यो सिस्टमको रक्षा गर्ने सवालमा प्रधानमन्त्रीले त्यति मनोमानी ढङ्गले गर्न पाउँदैन भन्ने कुराको चाहिँ एउटा सर्वोच्च अदालतले राम्रो व्याख्या गरिदिएको चाहिँ छ, नजिर बसालिदिएको चाहिँ छ। तर अब यो फलो गर्ने नगर्ने कुरा त सरकारको कुरा भयो। संविधानको रक्षार्थ उभिएको अर्को अङ्ग भनेको कार्यपालिका हो। कार्यपालिका संविधानलाई फलो गर्छै गर्दैन, सर्वोच्च अदालतको के अरे निर्णयलाई, आदेशलाई फलो गर्छै गर्दैन भन्ने कुरा रहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि सरकारको जो पोजिसन छ यो असंवैधानिक भएको हुनाले यही सरकारको पोजिसनकै बारेमा अहिलेको चुनौती र च्यालेन्जको विषय हो। अहिले दलहरूको बिचमा छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने असंवैधानिक सरकारको बारेमा कसरी चाहिँ तपाईँको चाहिँ संवैधानिक ट्र्याकमा लिएर आउने हैन, संवैधानिक सरकारलाई परिवर्तन गरेर संवैधानिक ट्र्याकमा कसरी लिएर आउने भन्ने कुरा चाहिँ अझै पनि चुनौतीको रूपमा रहेको छ। अविश्वासको बारेमा त अलरेडी पुस 5 गते चाहिँ अविश्वासको प्रस्ताव दर्ता भइरहेकै छ। त्यस कारणले गर्दाखेरि त्यो अध्याय, त्यो प्रस्ताव जीवित रूपमै यथावत रूपमा रहेको चाहिँ छ। अब सदन सुरु भइसकेपछि दलहरूको बिचमा आपसी सहमतिको आधारमा, समझदारीको आधारमा त्यो प्रक्रिया चाहिँ अगाडि बढ्ने कुरा हो भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा अब त्यसको चाहिँ फेस गर्छु भनेर चाहिँ जो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हैन, हुनसक्छ उहाँ फेस गर्न सक्नु होला चाहिँ। तर तपाईँको आफूले गरेको कार्य असंवैधानिक भनेर ठहर भइसकेपछि सर्वोच्च अदालतले, न्यायपालिकाले फैसला गरिसकेपछि त्यो आधारमा संसद सिद्ध्याउने प्रवृत्ति चाहिँ, संसद सिद्ध्याउन खोज्ने, संविधान सिद्ध्याउन खोज्ने त्यही संविधानमा टिकेर संसदमा आइपुगेको छ। त्यही संसदले यो सरकार जन्माएको छ। जुन संसदले सरकार जन्माएको छ त्यही संसदलाई सिद्ध्याउन खोज्ने चाहिँ मातृहत्या गर्ने खालको प्रवृत्ति भनेर भनिन्छ गाउँघरतिर। र त्यस्तो प्रकारको प्रवृत्तिले चाहिँ हैन संसदमा गएर कुन नाकले, कुन हैसियतले चाहिँ तपाईँको फेस गर्ने हैन, कुन हैसियतले चाहिँ उहाँले समर्थन गरिदियो भनेर भोट माग्ने, यो त चुनौतीको विषय त छ त। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा हाम्रो के अरे सल्लाह के हो, सुझाव के हो त भन्दा, हाम्रो माग के हो त भन्दाखेरि चाहिँ यदि थोरै मात्रै पनि नैतिकता बाँकी छ
थोरै मात्रै पनि संविधानलाई फलो गर्नुपर्छ, सर्वोच्चको आदेशलाई फलो गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ मान्ने हो भने उहाँले अविलम्ब राजीनामा दिनुपर्छ हैन। संसदमा फेस गर्नुभयो भने फेस गर्न पनि हामी पनि तयारी छौँ हैन। फेस गर्न तयारी छौँ, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको अध्यादेशको बारेमा सर्वोच्च अदालतले 13 दिनभित्रमा चाहिँ संसद बोलाउने भनेर आदेश दिइसकेको छ। त्यस अवस्थामा सामान्यतः प्रधानमन्त्रीले त्यो प्रस्ताव चाहिँ राष्ट्रपतिका फरवार्ड गरेर राष्ट्रपतिले आह्वान गर्नुपर्ने हो। यो बाध्यकारी व्यवस्था गरिसकेको छ हैन। यो बाध्यकारी व्यवस्था गरिसकेको, अधिवेशन आह्वान भइसकेको अवस्थामा अध्यादेश ल्याउने भन्ने कुरा हुन सक्दैन। अधिवेशन नबसेको बेलामा चाहिँ, अधिवेशन नचलिरहेको बेलामा कुनै अत्यावश्यक जरुरी खालका त्यस्तो केही विषयहरू परिहाल्यो चाहिँ भने त्यो बेलामा अध्यादेश ल्याउने हो हैन। अन्यथा चाहिँ अब पहिलो कुरा त यो असंवैधानिक बनिसकेको सरकार छ हैन। दोस्रो कुरा अधिवेशनको आह्वान भइसकेको अवस्था छ। यो दुईटा कन्डिसनले गर्दाखेरि अध्यादेश ल्याउने अधिकार चाहिँ छैन भन्ने लाग्छ। अब पहिलो कुरा त यो अविश्वासको प्रस्तावको सन्दर्भमा निश्चय पनि 5 गते पुस 5 गतेभन्दा अगाडिको परिस्थितिको सन्दर्भमा दिएको कुरा हो। विधिको हिसाबले त्यो मतलब के अरे अविश्वासको प्रस्ताव यथावतै रूपमा रहेको भए तापनि कन्टेन्टको हिसाबले केही परिवर्तनहरू त भएका चाहिँ छन्। सर्वोच्च अदालतको फैसला आइसक्यो, त्यसो भएको हुनाले कन्टेन्टमा त केही परिवर्तन भएको छ। कन्टेन्टमा परिवर्तन भएको विधिको हिसाबले त्यो अध्यादेश त्यो के अरे अविश्वास प्रस्ताव यथावतै छ। कन्टेन्टको हिसाबले सम्बन्धित पक्षहरूले कन्टेन्टमा समृद्धीकरण गर्न चाह्यो भने हैन, त्यही प्रस्तावको अभिन्न अङ्गको रूपमा समृद्धीकरण गर्न चाह्यो भने त्यो जो कसैले पनि गर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कन्टेन्टको हिसाबले समृद्धीकरण गर्न चाह्यो, पूरक बनाउन चाह्यो भने चाहिँ अब प्रस्तावकहरूले फेरि त्यसलाई चाहिँ गर्न सक्छ। होइन चाहिँ अब चाहेन, सम्बन्धित पक्षले चाहिँ तपाईँको कन्टेन्टमा चाहिँ तपाईँको अपग्रेड गर्न चाहेन भने अब त्यो खालि बोलेरै मात्रै पनि, त्यो प्रसङ्ग र सन्दर्भ बोलेरै मात्रै पनि हुन सक्ला भन्ने लाग्छ। त्यो प्रस्तावकहरूले कसरी प्रस्तुत गर्छ भन्ने कुरा प्रस्तावकहरूमा निर्भर रहने विषय हो भन्ने लाग्छ। त्यसमा तपाईँहरूले प्रस्ताव गर्दाखेरि प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रस्ताव गर्नुभएको छ, त्यो कुरामा पनि संशोधन हुनसक्छ भन्ने कुरा हो। अब त्यो त अब यस्तो हो, अब अहिलेको चाहिँ तपाईँको यो नियावलीमा यो संविधानमा तपाईँको कुनै पनि अविश्वास प्रस्ताव राख्दाखेरि, कुनै पनि प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव राख्दाखेरि चाहिँ विकल्प पनि प्रस्ताव राख्नुपर्ने भन्ने व्यवस्था छ। यसको प्र्याक्टिस चाहिँ अभ्यास चाहिँ तपाईँको भइसकेका छैन। कसरी अभ्यास गर्ने भन्ने चाहिँ चुनौती त छ। त्यसको कार्यविधिहरू, त्यसको नियमहरू त्यस्तो केही बसिसकेका छैन। सायद मेरो विचारमा फर्स्ट टाइम नै हो भन्ने लाग्छ। तर नर्मली रूपले के हो त भन्दाखेरि चाहिँ यो चाहिँ अहिले चाहिँ तपाईँको प्रधानमन्त्री विकल्प प्रधानमन्त्रीको प्रस्ताव पनि गर्नुपर्ने भनेर भनेको चाहिँ अघिल्लो प्रधानमन्त्रीलाई विस्थापित गर्ने तहसम्म मात्रै चाहिँ त्यो हो भन्ने लाग्छ। अविश्वास प्रस्तावको दर्ता गर्ने प्रक्रियामा प्रवेश गरेको जानकारी भएपछि पार्टी नेतृत्वको रक्षाका लागि, पार्टी एकताको रक्षाका लागि, आन्दोलनको रक्षाका लागि स्वाभाविक रूपमा प्रतिनिधि सभाको विघटन त्यति बेलाका लागि अपरिहार्य कदम थियो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ। आज सर्वोच्चको फैसला के भयो भन्ने कुरालाई बिर्सिदिनुहोस्। त्यति बेला त्यो काम नगरेको भए पार्टी नेतृत्वका विरुद्धमा, आन्दोलनका विरुद्धमा, एकताका विरुद्धमा जुन प्रकारको षड्यन्त्रपूर्ण क्रियाकलाप भएको थियो त्यसको विरोध र भण्डाफोड गर्ने अवसर हामीले पाउनै नै थिएन। त्यस कदमका कारणले 2 महिनाभित्र हामीले जे गर्यौं त्यसका परिणामहरू देशव्यापी रूपमा प्रकट भएकै छन्। आज पार्टी जस्तो भएको छ, आन्दोलन जस्तो भएको छ। जनताले सत्य कुरा बुझ्ने मौका पाएका छन्। अब हामीले जुन उद्देश्यका साथ प्रतिनिधि सभा विघटन गरेका थियौं त्यो उद्देश्य हामीले 2 महिनाका अवधिमा पूरा गरिसकेका छौं। संसद पुनर्स्थापना भएर केही दिन छ। पुस 5 को कदम सर्वोच्चको फैसलाका कारणले त्यसको औचित्य खण्डित भयो। त्यो राजनीतिक रूपमा एउटा ऐतिहासिक कदम थियो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। आज हेर्नु त, पुस 5 पछाडि हामीले जति ठाउँमा सभाहरू गर्यौं, भेलाहरू गर्यौं, सबै भेलाहरू हरेक ठाउँमा ऐतिहासिक भए। जनताले के चाहेको रहेछ भन्ने कुरा छोटो समयमा हामीले प्रकट गर्न सक्यौं।
अहिलेको सांसदको सङ्ख्या हेर्दा नेपालमा नयाँ सरकार गठनका लागि नेपाली कङ्ग्रेस निर्णायक देखिएको छ। तर नेकपा औपचारिक रूपमा एउटै दल भएको अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसले दुवै समूहसँग सहकार्य नगर्ने बताइसकेको छ। दाहाल नेपाल समूह मात्र होइन, ओली समूह समेत नेपाली कङ्ग्रेसलाई फकाउने दाउमा छ। नेकपाको विवाद पुरानै मोडमा फर्किएको छ। सर्वोच्चको फैसलापछि दाहाल नेपालले लड्डु खाएको प्रसङ्गलाई प्रधानमन्त्री ओलीले मेरा केही भाइहरूले लड्डु खाएछन्, खोइ के जितेका छन् मलाई थाहा छैन भन्दै प्रतिक्रिया दिएका थिए। उनले भने जस्तै संसद पुनर्स्थापना त भएको छ, तर ओलीलाई प्रधानमन्त्रीबाट हटाउन अहिले दाहाल नेपाल समूहलाई सहज छैन। त्यसो त दाहाल नेपाल समूहले गत वैशाखदेखि नै ओलीलाई सत्ताबाट हटाउन खोजेको थियो। संसद पुनर्स्थापनापछि पनि त्यो खेल यथावत छ, जुन सहज देखिएको छैन। प्रधानमन्त्री ओली स्वयंले राजीनामा पनि नदिने र संसदीय दलको नेता पनि नछोड्ने हो भने उनलाई हटाउन दाहाल नेपालसँग एउटै उपाय छ, अविश्वासको प्रस्ताव। तर संसद बैठकअघि नेकपा विवादको टुङ्गो निर्वाचन आयोगले लगायो र आधिकारिकता दाहाल नेपाल समूहलाई दिएको सन्दर्भमा भने ओली प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य हुनेछन्। तर अहिले नै निर्वाचन आयोगले नेकपा विवाद टुङ्ग्याउने सम्भावना देखिएको छैन। नेपालको सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापन गरेर देशलाई ठुलो सङ्कटबाट बचाएको छ, संविधानलाई बचाएको छ र चाहिँ नि लोकतान्त्रिक प्रणालीलाई, संसदीय प्रणालीलाई बचाएको छ। अब यसमा हामीले सन्तोष मानेका छौँ। अर्को कुरा चाहिँ नि के हो भन्दाखेरिमा अब प्रक्रिया, संसदीय प्रक्रिया केही सुरु भएको छैन। संसदीय प्रक्रिया केही अगाडि नबढिकन नेपाली काङ्ग्रेसले अहिले गर्ने भूमिका खासै केही छैन, होइन? अहिले गर्ने कुरा केही छैन। त्यसका पहिले प्रक्रिया अगाडि बढोस्, कसरी आउँछ त्यही अनुसार चाहिँ अब हामीले, हाम्रो पार्टीले ऐन मौकामा सल्लाह गरेर काम गर्छ। भनेको हिजो जुन प्रचण्डको प्रस्तावको कुरा आयो नि होइन, अब त्यो प्रस्तावको अहिले प्रसङ्गै आइसकेको छैन। अहिले त प्रक्रियामा आओस् न, संसदीय प्रणालीको प्रक्रिया छ नि, त्यो प्रक्रिया अगाडि बढेपछि मात्रै काङ्ग्रेसले चाहिँ नि केही कुरा केही गर्ने, केही भन्ने हुन्छ। या छोरो नजन्मी कन्न निबाट्ने त्यो कुरा त गर्नु भएन नि, होइन? कुरा त्यति हो। जस्तो अहिले दुईटैबाट प्रस्तावहरू आइरहेछन् भन्ने छ नि। त्यो प्रस्तावहरू अहिले कहीँ पनि आएको छैन हाम्रो लागि सुन्ने। मुख्य कुरा अहिले हामी त्यसलाई प्रस्तावकै मान्दैनौँ। प्रस्तावको प्रस्ताव के चाहिँ प्रस्ताव? संसदीय प्रक्रियामा आउनु पर्यो। अहिले जस्तो मेन कुरा जुन प्रधानमन्त्री राजीनामा दिनुपर्ने कुरा उठेको छ, अविश्वासको प्रस्ताव बोलिसकेका छौँ। अविश्वासको प्रस्तावको कुरा नदिँदाको अवस्थामा राजीनामाको कुरा त सभापतिले नि बोल्नुभएको छ, मैले पनि बोल्नेले बोलेका छन्। त्यो नैतिकताको कुरा हो, होइन? बाध्यताको कुरा, नैतिकताको कुरा त बाध्यताको कुरा त हुँदैन, होइन? नैतिकताले हो भनेदेखि चाहिँ भङ्ग गरेको संसदमा कसरी जानुहुन्छ, के मुखले जानुहुन्छ? प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पदबाट राजीनामा नदिने, संसदीय दलको नेता पनि नछोड्ने र अविश्वास प्रस्तावको सामना गर्ने भनिसकेका छन्। तर राजीनामा पनि नदिने र संसदीय दलको नेता पनि नछोड्ने बताएको अहिलेको समयमा संसद सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्ताव अघि बढाएर प्रधानमन्त्रीलाई हटाउनुको विकल्प दाहाल नेपाल समूहसँग छैन। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। प्रधानमन्त्री ओलीले संसद विघटनको कदम अदालतले बदर गरेपछि राजीनामा दिन्छन् भन्ने धेरैको अनुमान थियो, तर उनले संसद फेस गर्ने बताएका छन्। जे गर्दा पनि प्रधानमन्त्री ओलीले सत्ता नछोड्ने भएपछि अन्तिम विकल्पका रूपमा अविश्वासको प्रस्तावलाई दाहाल नेपाल समूहले लिएको छ। नयाँ सरकार गठनमा नेपाली कङ्ग्रेसको भरोसा गरेको दाहाल नेपाल समूहमाथि पहिले प्रधानमन्त्री ओलीलाई हटाउनुपर्ने बाध्यता छ।
संसदीय दलको नेताबाट यसअघि हटाएको घोषणा दाहाल नेपाल समूहले गरेको भए पनि त्यो संसद नभएको समयमा भएको थियो। त्यसमाथि संसदीय दलको बैठक संसदीय दलको नेताले बोलाउनु पर्ने अवस्थामा अहिले पनि नेकपाको संसदीय दलको नेतामा ओली नै कायम छन्। त्यसमाथि संसदीय दलको उपनेता समेत ओली समकिरहेको समयमा दलको बैठक समेत के हुने भन्ने चासो थपिएको छ। दुवै समूहले संसदीय दलको बैठक बोलाउने जनाएका छन्। यता नेपाली कांग्रेसको पदाधिकारी बैठकले नेकपा औपचारिक रूपमा विभाजन नभएसम्म दुवै समूहसँग सत्ता सहकार्य नगर्ने निर्णय गरेको छ। कांग्रेसको यस्तो निर्णयले नेकपाको दाहाल नेपाल समूहलाई थप अप्ठ्यारो परेको छ। नयाँ सरकारमा सहकार्यका लागि नेपाली कांग्रेसले विकल्प खुल्ला राखेको भए पनि पहिले नेकपा औपचारिक रूपमा विभाजन हुनुपर्ने अडान राखेको छ। यसैको निर्वाचनमा पराजित बनेको नेपाली कांग्रेस नेकपा औपचारिक रूपमा विभाजन भए अर्को निर्वाचन जित्न सकिन्छ भन्ने उसको बुझाइ छ। लामो समयदेखि चलेको नेकपाको विवादले अहिलेसम्मको अवस्था आएको हो भन्न सकिन्छ। सत्ता नछोड्ने र जसरी पनि हटाउने दुई समूहको रस्साकसीले अब कस्तो रूप लिन्छ त्यो भने समयले नै बताउनेछ। आम मानिसहरू पनि नेताहरू जस्तै दुई धारमा बाँडिएका छन्। यो जुन एउटा राजनीतिक विवाद आएको हो यो विवाद एउटा कुनै राष्ट्रिय विवाद अथवा देश र जनताप्रतिको चाहिँ जिम्मेवारी चाहिँ वहन गरेर यसलाई चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ नि अथवा यसलाई चाहिँ नि कुन विषयमा यसलाई चाहिँ नि समस्या समाधान गर्ने भन्ने विषयमा चाहिँ नि एउटा राष्ट्रिय हितको इस्युलाई लिएर यो विषय आएको होइन के सर। यो चाहिँ उनीहरूको विशुद्ध राजनीतिक खिचातानी र यो जुङ्गाको लडाइँ के सर है। त्यसले गर्दाखेरि यो चाहिँ नि जुन उनीहरूको बिचको जुन अहिले चाहिँ नि विवाद आइरहेछ यो एउटा देशप्रतिको चाहिँ नि एउटा जिम्मेवारीपूर्ण चाहिँ नि एउटा विवाद नभएर यो चाहिँ विशुद्ध उनीहरूको आफ्नै किसिमको राजनीतिक कल घराइसी झगडा मिलाउन नसकेर यो चाहिँ समस्या आएको विषय हो है। त्यसले गर्दाखेरि म चाहिँ नि अब यो जुन अहिले संसद पुनर्स्थापना भएको जुन विषय छ त्यो त एउटा चाहिँ नि अब एउटा संवैधानिक हिसाबले चाहिँ नि त्यो संविधान सम्मत वास्तवमा संसद जुन चाहिँ नि विघटन भयो त्यो त वास्तवमा संविधान सम्मत थिएन। यिनीहरूले नाटकमै लगिराखेका छन्। पुनर्स्थापना भयो राम्रो भयो। अब फेरि उनीहरूले खेलेर अब पहिलाको 17 पटक रामचन्द्र पौडेल प्रधानमन्त्री उठिरहने अनि कोर्स नपुग्ने दोहोरिने तेरिने त्यस्तै अब यो दोहोरो खेल भइरहने भयो क्या। यो हामी पब्लिकले चाहिँ सुविधा पाउँदैनौँ, नेतालाई त अब सुविधा आइसक्यो त्यति मात्रै हो क्या। यो अदालती ब्रह्म प्रक्रियागत रूपमा पुनर्स्थापना गरिदियो त्यो पनि ठिक छ। अब के गरी गर्ने भन्ने संसदमै फुटबल खेलाडीलाई फुटबलको चौरमा रेफ्री सहित छाडिदिए के। रेफ्रीले सिटी लाउँछ गल्ती भए उता गल्ती भए रातो छडी लाउला पहेँलो लाउला जे गर्छ खेलको नियमअनुसारमा अब खेलमा गयो के नियममा। जसरी फुटबलको खेलमा नियममा गयो त्यसै गरी संसदलाई चाहिँ फुटबल मैदानमा अब प्रक्रियामा गयो। अनुशासनविहीन भन्नुपर्छ होइन। अनुशासन नै छैन, जे गरे पनि हुन्छ भने जस्तो आपसमा झगडा गर्ने होइन। के छ अब एउटाले अर्कोलाई नमान्ने सबै चाहिँ के हो अहमवादी भएको। के छ भन्दा अलिकति नेता भएपछि आफ्नो अगाडिको नेताको कसलाई मान्नुपर्ने भन्ने पनि छैन। अनि त्यो कस्तो भने जसरी हुन्छ आफै मै हुँ भन्ने अहमतावादी अहमको कारणले गर्दा यो अब अलिकति सबैको भन्नु एउटाको मात्रै नभनौँ सबै त्यस्तै खालकै छन् कि। अहिलेको राजनीतिक अवस्था भन्दाखेरि हेर्नुहोस् यो जुन 5 गते विद्यादेवी भण्डारीले विघटन गर्नमा सही गर्नुभयो त्यो केही न केही गल्ती छ। देशको लागि केही न केही हामीले गुमाएको छौँ, धेरै चिज गुमाएको छौँ। तर अहिले ओलीजी प्रचण्डजी माधवजी जसरी अब उहाँहरूले भनौँ न माधवजी र प्रचण्डजीले मान्छे देखाएर मान्छे किनेर ल्याएर स्वयं हेर्नुहोस् यो त एकदम ध्रुव सत्य कुरो हो। अहिले घाम लागिरहेको छ यसलाई म जुन भन्दिनँ, घाम लागेको घामै हो। उहाँले किनेर ल्याउनु भएको मान्छे हो। स्वयं मैले पनि कतिजनालाई बाटोमा हिँड्दा तपाईँ केमा आउनुभएको छ भने संसद विघटन गर्न पुनर्गठन गर्न भन्नुभयो। संसद भनेको कहाँ छ भन्दाखेरि हामी त पशुपति दर्शन गर्न पो आएको त हामीले त्यो त काम गर्दा गर्दै जाउँ भने के अरे हाम्रो देशका नेताहरूले अनि हामी काम गर्न छोडेर
यहाँ आएको हामीले खाना दिएको छ, बस्न दिएको छ, फर्किनलाई पनि भाडा दिएको छ भन्नुभयो। उहाँहरूले हाम्रो यो सुन्नुहोस्, हाम्रै पैसा थियो, उहाँले जति खर्च गर्नु थियो मैले तिरेको कर हो। म एउटा केही सानो व्यवसाय गर्छु, मैले तिरेको कर, उहाँले कर उडाउनु भएको छ मेरो कर। उहाँले गर्नुभएको छ भने त आफ्नो पैसाले गर्नुपर्छ नि त खर्च, त आफ्नो पैसा छैन। अब प्रचण्डजी र माधवजी त्यहाँ बसेर हामी यहाँ छौँ भन्नुभयो। निर्मला पन्तको बलात्कारले पक्रिनु खोइ उहाँले के पहल चाल्नु। कुर्सी भन्दा चाहिँ देश ठुलो हो, देश बचाउनु पर्छ। कुर्सीको लागि यदि कोही लड्छ भने त्यो नेता होइन, त्यसमा जिम्मेवारी छैन। त्यो आफ्नो कमाउने छुट्टै कुरा हो, तर देशलाई त्यो आफ्नो कमाउनको लागि देशलाई चाहिँ बन्द राखेर नागरिकलाई दुःख दिएर, जनतालाई दुःख दिएर त्यो गर्ने काम चाहिँ होइन, त्यो काम चाहिँ होइन। आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने हुनुपर्छ। देशले चाहिँ निकासा पाउनुपर्छ, अनि मात्रै चाहिँ नि ऊ हुन्छ, सफल हुन्छ। नत्र भने कहिले पनि सफल हुँदैन। यसरी लडिरहने हो भने त कहिले पनि हुँदैन। विवादको त टुङ्गो लाग्नुपर्छ नि। सधैँ यस्तो हो भन्नु त, सधैँ यस्तो हो। नाम चाहिँ नेपाल भनेर कत्रो नाम ठुलो छ। अब यो हामीले नै गुमाइरहेका छौँ, मान्छेले ताली बजाइरहेका छन्, आफूमा लडिरहेका छन्। त्यसो गर्ने काम होइन, एउटा निकासा दिनुपर्छ, निस्वार्थ हुनुपर्छ। नाम ठुलो हो, पद ठुलो होइन, नाम ठुलो हो। संसद फेस गर्ने बताएका प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्ताव मार्फत हटाए पनि नयाँ सरकारको नेतृत्व कसले गर्ने भन्ने यकिन भइसकेको छैन। नेकपाको दाहाल नेपाल समूह र ओली दुवै समूहले सत्ता साझेदारीका लागि नेपाली कांग्रेसको भर परेको देखिन्छ। संसदीय अङ्कगणितले पनि अल्पमतमा रहेको नेपाली कांग्रेसलाई निर्णायक बनाएको छ। निर्वाचन आयोगले नेकपाको कुनै एक पक्षलाई आधिकारिकता दिएर पार्टी विभाजन भएको खण्डमा नेकपाको दाहाल नेपाल समूह एक्लैले सरकार गठन गर्न सक्ने सम्भावना छैन। नेपाली कांग्रेस बाहेक साना दलसँग ओली समूहका केही सांसद तान्न सके सरकार बनाउने सम्भावना रहेको भए पनि ओली समूहका सांसद दाहाल नेपाल समूहमा जान्छन् नै भन्न सकिन्न। तर त्यसका लागि पनि कम्तीमा 15 सांसद ओली समूहबाट दाहाल नेपाल समूहमा जानुपर्ने हुन्छ। दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले संसद पुनर्स्थापना भए आफू प्रधानमन्त्री नहुने यसअघि नै बताइसकेका छन्। त्यसो त आन्दोलनका समयमा आफूहरू प्रधानमन्त्री बन्नकै लागि आन्दोलन नगरेको दाहाल नेपाल दुवैले बताउँदै आएका छन्। त्यसैले ओलीको बहिर्गमनपछि सत्ताको नेतृत्वमा को पुग्ला अझै भन्न सकिने अवस्था छैन। त्यसो त राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन् भनिन्छ। त्यसमाथि जुट्ने र फुट्ने नियमित प्रक्रिया जस्तै बनेको नेपालको राजनीतिमा नेकपा फेरि एउटै पार्टी नबन्ला भन्न पनि सकिँदैन। नेपाली राजनीतिमा नेपालीको मात्र होइन, छिमेकी देशहरूको समेत चासो रहँदै आएको छ। नेकपाको विवाद उत्कर्षमा पुगेको बेलामा समेत विदेशी प्रतिनिधिमण्डल र नेकपाका नेताहरूको बाक्लो भेटघाट भएको थियो। संसद पुनर्स्थापनापछि पनि छिमेकी मुलुकका राजदूतहरू नेताहरूसँगको भेटघाटमा देखिएका छन्। यसले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्ने हो त्यो हेर्न बाँकी नै छ। अदालतले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि पहिलेका आलोचित संसदीय खेल दोहोरिने छैनन् भन्ने भरोसा गर्नुपर्ने समयमा अहिले त्यस्तै समस्या दोहोरिने सम्भावना देखिएको छ। संसद पुनर्स्थापनापछि नेकपा विवाद, नयाँ सरकार गठन, नेपाली कांग्रेसको भूमिका लगायतका विषयमा विभिन्न अनुमान गरिँदै आएको भए पनि सडकमा जारी रहेको सङ्घर्ष अब सदनमा आएको छ। यसले कस्तो बाटो तय गर्छ भन्ने समयले नै देखाउनेछ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।